दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। अनि आज हामी एउटा विशेष श्रृङ्खला कार्यक्रममा छौँ। नेपाल भारत सम्बन्ध कसरी सुपरहिट बनाउने, नेपाल भारत सम्बन्धका विविध आयामहरू, खास गरी पछिल्लो पटक देशका कार्यकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको भ्रमण गर्दा नेपाल भारतका दुई प्रधानमन्त्रीले, खास गरी भारतका प्रधानमन्त्रीले नेपाल भारत सम्बन्धलाई सुपरहिट बनाउने प्रतिबद्धता जनाउनु भएको छ। बदलिएको परिवेशमा नेपाल भारत सम्बन्ध सुपरहिट बनाउने सूत्र के हुन सक्छन्, त्यसको रोडम्याप के हुन सक्छ, त्यसका विविध आयामहरूबारे छलफल गर्न आज हामीले निम्ताएका छौँ लोकतान्त्रिक समाजवादी पार्टीका युवा नेता तथा प्रवक्ता डाक्टर आभास लाभलाई। संयोग नै भन्नुपर्छ, आज भारतले 75औं गणतन्त्र दिवस मनाइरहँदा हामी नेपाल भारत सम्बन्ध विशेष बनाउने सूत्रहरूको खोजी गरिरहेका छौँ। आउनुहोस् स्वागत गरौँ आजका अतिथि डाक्टर आभास लाभलाई। स्वागत छ सर। धन्यवाद। मैले पृष्ठभूमिमा भने नि सर, सबै थोक फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन। हाम्रो तीनतिरको छिमेक भारतसँग धेरै खालका सम्बन्धहरू छन्, तर समय बदलियो, परिवेश बदलियो। बदलिएको परिवेशमा नेपाल भारत सम्बन्धलाई सुपरहिट कसरी बनाउने? छिमेकी फेर्नुपर्ने आवश्यकता छ र? नै, मैले त्यो त लोकोक्तिको रूपमा भनेको। कथाहरू नि घाइते हुन्छन्, कथाहरू आहत हुन्छन्। कथाको अन्तर्यमा भएको, कथाको पार्श्वमा भएको सम्बन्धको इतिहास र सम्बन्धको जुन अस्तित्व छ त्यो कस्तो छ त्यो हेर्नुपर्छ। र सुपरहिट हामीलाई बनाउनै पर्दैन, ईश्वरले जुराएको सम्बन्ध हो। हजुरलाई यो कुरा अहिले हामी सब नेपाली दाजुभाइलाई स्वाभिमानको नाउँमा, आत्मसम्मानको नाउँमा, स्वाधीनताको नाउँमा, राष्ट्रिय अखण्डताको नाउँमा हामी सब मर्न तयार हुन्छौँ। सब नेपाली दाजुभाइ एक ढिक्को छौँ। यो कुन ठाउँमा भारतको प्रवेशले हामी डराउँछौँ र? त्यसको जवाब मलाई तपाईँसँग चाहिन्छ। भारतले कहाँ राष्ट्रिय अखण्डता, राष्ट्रिय अक्षुण्णता, स्वायत्तता, स्वाभिमान, सम्मान र यो सम्प्रभुतामाथि हस्तक्षेप गरिरहेछ? हामी यस्तो कुरा किन सोचिरहेछौँ? हाम्रो राम सीता होइन, हाम्रो भूमिको जुन जुडाव छ नि, त्यो तीनतिरका छिमेकी, हजुरले भन्नुभयो तीनतिरबाटको छिमेकी मात्रै होइन। छिमेकी त एउटा सम्बन्ध न हो, त्यो भूगोल थोरै हो। सम्बन्ध त हाम्रो अमेरिकासँग पनि हुनसक्छ, ईश्वरसँग छ जो यस भूमिमै हुनुहुन्न, होइन र? सम्बन्धको आधार हेर्नु पर्यो। यो हामी त्यो राम सीता बेटी रोटी पुरानो भइसक्यो। हामी एउटा कुरा बुझौँ, त्यो हाम्रो मतलबको स्वार्थको कुरा म गर्दिनँ। एयरपोर्टमा योगदान, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान, रोडहरू, एम्बुलेन्सहरू, स्कलरसिपहरू, हामी मर्दा पर्दा, बिरामी पर्दा हामी कहाँ जान्छौँ र? इन्डिया जान्छौँ। राम्रो राम्रो अस्पतालमा यदि यहाँबाट हामीलाई डक्टरले भन्यो कि रेफर गरिदियो भने हामी आम नेपाली जाने स्थल, त्यो सब कुरा म छोड्छु। म पहिला यो भन्छु, यो सोध्छु कि भारतले कहाँ कुन ठाउँमा अनावश्यक हस्तक्षेप गरेर हाम्रो स्वाधीनतालाई चाहिँ हत्या गर्ने अथवा स्वाधीनतामाथि आक्षेप गरेछ। त्यसको जवाब मलाई हरेक ती मेरा आफ्नै दाजुभाइहरूसँग चाहिन्छ जसले यो सोच्नुहुन्छ कि भारतसँगको सम्बन्ध अब ठिक छैन अथवा मैले पछिल्लो पटक देशका प्रधानमन्त्रीले गरेको नयाँ दिल्ली भ्रमणको परिवेशलाई लिएर यो सुपरहिट सम्बन्धको प्रसङ्ग उठाउँदैछु। त्यति बेला भारतका प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्रीलाई छेउमा राखेर हामी दुई देशको सम्बन्ध सुपरहिट बनाउन चाहन्छौँ भन्नुभयो। सुपरहिट कसरी बनाउने, मेरो जिज्ञासा थियो। अब मलाई एउटा कुरा भन्नुहोस्, मेरो विचारमा यो सम्बन्ध टुट्ने नटुट्ने सम्बन्ध छ। अब सुपरहिट त अवस्थामा गरिएको व्यवस्थापनको नाम न हो, पदार्थमय छ यो शब्द सुपरहिट। अब त्यो पदार्थमय बनाएर नेपाललाई धेरै विकसित तुल्याउनमा हामी मद्दत गर्छौँ अथवा धेरै हामी सहयोग गर्छौँ। चौतर्फी चारैतिरबाट नेपाली जनताको सम्मान, स्वाभिमान, सम्प्रभुताको रक्षा गर्दै नेपालको विकास, नेपालको राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्थामा हामी एउटा भाइ जस्तो, साखै भाइ जस्तो सहयोग गर्छु। उहाँको भनाइ होला, सोचाइ होला र
यी कुराहरूकै आधारमा उहाँले सोच्नुभयो होला सुपरहिट सम्बन्ध, तर यो सम्बन्ध अद्वैत छ, यो द्वैत होइन। यो दाजुभाइ भन्दा पनि अर्कै, यसको उपमा उपमेय बिम्ब दिन मिल्दैन, यस्तो सम्बन्ध छ। अद्वैत सम्बन्ध, एकदम अद्वैत सम्बन्ध। अब हाम्रो देशका नागरिकको समृद्धिमा कसरी जोडिन सक्छ, जोडाउनुपर्छ? वर्षौँदेखि हामी हेर्छौँ राजनीतिक रूपमा हाम्रो देशमा हाम्रो दाजुभाइलाई एउटा यस्तो न्यारेटिभ, एउटा यस्तो भाष्य को चाहिँ प्रवाह गरिएको छ कि भारतले नेपालको अक्षुण्णतामाथि आक्षेप गर्छ, अथवा मधेसलाई टुक्र्याउन खोज्छ, अथवा नेपालमा चाहिँ आफ्नो वर्चस्व गर्न खोज्छ आदि इत्यादि। अब यो सोचौँ हामी कि हाम्रो विकासको लागि पैसा सहयोग गरेर अथवा अरू राजनीतिक सहयोगहरू, हेरौँ न जति बुँदे सम्झौताहरू छन्, अथवा नेपाललाई जहाँ जहाँ समस्या पर्यो, चाहे त्यो भुइँचालो होस्, चाहे त्यो राजनीतिक समस्या होस्, भारतले सहयोग गर्दै आएछ। पछिल्ला भाष्यहरूमा भारतलाई अलिकति यो लाग्छ कि नेपाली दाजुभाइहरूलाई हामीले यो लाग्छ कि नेपालले भारतलाई चाहिँ गलत ढङ्गले आक्षेप गर्न खोज्छ, यस्तो भाष्य छ है नेपालमा अहिले। त्यो भाष्यको मलाई आधारै थाहा छैन, त्यो त प्रोपगन्डा मात्रै लाग्छ। त्यस्तो प्रोपगन्डा किन उठाउँछन् त? राजनीतिक दलबाटै यस्तो प्रोपगन्डा बढी उठाउँछ। राजनीतिक कारण त्यो सम्बन्ध वास्तवमा हाम्रो भारतसँगै छ, एकदम के भन्छ अन्योन्याश्रित सम्बन्ध छ, नङ मासुको। भारतका देवी देवता नेपालका देवी देवता, भारतको भाषा नेपालको भाषा, संस्कृति, साइनो, एभ्रिथिङ। पशुपतिनाथको के नागरिकता नेपालको जनकपुरको हो? रामचन्द्रजीको नागरिकता कहाँको हो? होइन र? धर्म ग्रन्थहरू संस्कृत कहाँको हो? इन्डो आर्यन ल्याङ्ग्वेज हो नि, होइन र? त्यो अरू रामचरितमानस अवधिमा लेखेको तुलसीदाससँग हामी जोडिएका छौँ, बुद्धसँग जोडिएका छौँ। सिद्धार्थ गौतम हुँदा नेपालको भूमिमा त्यति बेला, अहिले त्यति बेलाको भूमिलाई यदि हामी सोच्छौँ भने बोधिसत्वको प्राप्ति अर्को भूमिमा, यो के हो? ईश्वरले जुडाएको प्राकृतिक अर्ग्यानिक रिलेसन होइन र? यसमा त्यो यी भाष्यहरू ती अनावश्यक हामीमा हस्तक्षेप गर्छ, हामीलाई उपनिवेश बनाउन खोजिरहेछ, हरेकमा हामी इन्डिया गुलामी किन गर्ने आदि इत्यादि भाष्यहरूको कारण के छ? अहिलेसम्म इन्डियाले सैकडौँ वर्षको इतिहासमा नेपालको के लिएछ र? जुन अरू कन्ट्रीले हामीलाई जस्तो हेर्छ, त्योभन्दा भारतले हामीलाई हाम्रो के नै खोजिदिएको छ? सीमाको विवाद छ, सीमाको विवाद त इन्डियाको पाकिस्तानसँग पनि छ, बङ्गलादेशसँग पनि छ, श्रीलङ्का पनि छ, चाइनासँग पनि छ, भारतकै आफ्नै। अमेरिका र क्युबाको विवाद थिएन र? अमेरिका नेपालको चाइनासँग पनि विवाद छ। बाँकी के कुन प्रकारको चाहिँ हामीसँग के नै लिलियो र? सोच्ने कुरा हो। हामी यो यति अद्वैत सम्बन्ध भएको छिमेकी भारत चाहिँ अब समृद्धिका हिसाबले, आर्थिक विकासका हिसाबले, प्रविधिको विकासका हिसाबले एकदमै उकालो उकालो चढिरहेछ, त्यसबाट हामी त्यही गतिमा किन जान सकेनौँ त? अहिले के छ नि, खास गरेर आउने युवा पिँढीमा एउटा गलत न्यारेटिभ प्रवाह उसको प्रसार गरिएको छ भारतको सम्बन्धमा। र एउटा कहीँ न कहीँ यो नेपालमा जुन एउटा मधेसी प्रतिको जुन अवधारणा छ नि, त्यो भारतीय नागरिकसँग मधेसीको अनुहार पनि मिल्छ, भाषा संस्कृति मिल्छ। त्यो मधेसीसँगको पनि एउटा तबका छ, एउटा समूह छ, त्यो एउटा घृणा, त्यो एउटा रोषले गर्दा पनि भारतसँग त्यो तबकालाई रोष छ। बाँकी त म देख्दिनँ कसैले, कारणै छैन। आफ्नो काम गर्नुपर्छ, आफ्नो विकास गर्नुपर्छ। हामीले आफै बलियो भएर भने हाम्रो छिमेकी आएर कुट्दियो भनेर हुन्छ? हामी बलियो भनेर कुन छिमेकी हामीलाई कुट्छ? हामी बलियो किन हुन सकेनौँ त डाक्टर साहब? हामी बलियो हुन सकेनौँ, त्यसको कारण हाम्रो देश को इमान्दार मान्छेहरू, जनता, नेता सबैको अभाव भएर। म यो भन्दिनँ सबै नेता सबै जनता, तर त्यसको जुन स्वत्वको साथ, जुन एउटा आत्मसम्मानको साथ नेपालको स्थापना भयो, अहिलेसम्म आइरहेको थियो, त्यसमा बहुत ठुलो ह्रास आएको छ। त्यो मान्छेहरू जनसङ्ख्या घटेर नेपाली मान्छेहरू बाहिरतिर गइरहेछन्। कुनै नेपालीलाई अहिले नेपाली बनेर बस्नु छैन प्रायः।
क्यानाडियन बन्नु छ, अमेरिकन बन्नु छ, अस्ट्रेलियन बन्नु छ। अनि कन्ट्रीलाई ओन गर्दैन भने कन्ट्रीसँग के मतलब भन्नु न, अहिलेको अवस्था त त्यो हो। अनि कसरी स्ट्रङ हुन्छ त? हामी नेपालीका छोराछोरी 12 कक्षापछि अस्ट्रेलियन बन्नु छ, क्यानाडियन बन्नु छ, अमेरिकन बन्नु छ, कोरियन बन्नु छ, जापानिज बन्नु छ, त्यहाँको PR, त्यहाँको ग्रिन कार्ड दिनु छ। नेपाली भएर बस्नै चाहँदैन। यो मनोविज्ञान यो कहाँबाट आयो? यो चाहिँ सोसियो पोलिटिकल विज्ञसँग सोध्नुहोस्, सोसियो इकोनोमिक विज्ञसँग सोध्नुहोस्। यो कन्डिसनमा हामी कसरी आफ्नो मुलुकलाई ओन गर्छौँ? कसरी सोच्छौँ यहीँ हामी जाने त निश्चित सङ्ख्यामा छन्, बाँकी त यहीँ नेपालमै छौँ नि त डाक्टर साहब। अब हामी नेपालले चाहिँ भारतको समृद्धिबाट, उसको प्रगतिबाट कसरी आफू पनि लाभान्वित हुने त? बेनिफिट कसरी लिने? त्यो पहिला त एउटा के छ, ग्राह्यता, आफ्नो चरित्रमा स्वभावमा एउटा ग्राहकता डेभलप गर्नुपर्छ। हामीलाई यो लाग्नु पर्यो, हामीले विभिन्न व्याख्या गरौँ, विश्लेषण गरौँ, हामीलाई र यो कुरामा ढुक्क हौँ कि हाम्रो ग्राहकतामा छिमेकीको कुनै स्वार्थ लोभ छ कि छैन। छ भने त गलत छ, हामीलाई चाहिँदैन। हामी क्युबा भएर बस्छौँ, बिस्तारै बिस्तारै डेभलप गर्छौँ। हामी कुनै भारतको मात्रै होइन, त्यस्ता हरेक छिमेकीको, हरेक कन्ट्रीको विरोध गर्छौँ जो हाम्रो कन्ट्रीमाथि अनावश्यक आक्षेप, यहाँको अब राष्ट्रिय अक्षुण्णता, यहाँको सम्प्रभुता माथि हात दिन्छ। यसको व्याख्या गर्ने एउटा ठुलो वर्कसपको निर्माण गरौँ, एउटा ठुलो विचार गोष्ठी अन्तर्क्रिया गरौँ। देशका विज्ञहरू, हरेक विधाका विज्ञहरूले राखेर के यस्तो छ, कहाँ कहाँ छ, किन छ, र हामी ढुक्क हौँ पहिला कि हामी सहयोग लिन्छौँ, हामी सिक्छौँ। जहाँ घृणा हुन्छ त्यहाँ सिक्ने कुरा कहाँ हुन्छ? ठुलो सङ्ख्या बिस्तारै डेभलप हुँदै गइरहेछ कि उसलाई लाग्छ कि भारत हाम्रो चाहिँ सम्प्रभुतामा चाहिँ हस्तक्षेप गरिरहेछ। फ्याक्ट यही हो, हेर्नुहोस्, सत्य यही हो। त्यो पनि पहाडतिरका जनसङ्ख्या बढी, उसलाई पता नै किन लागिरहेछ। यो त म अहिलेसम्म खोजिरहेको छु, मलाई त्यसको हाउ टु ब्रेक डाउन इट। त्यही एउटा हरेक राजनीतिकदेखि नागरिक समाजबाट प्रबुद्ध, विज्ञ, विद्वान व्यक्तिहरूको समूह गठन गरौँ र भारतको विगतदेखि अहिलेसम्मको सब चर्याहरू, हाम्रो देशप्रतिको व्यवहारहरूको हामीलाई चर्चामा ल्याउँ, अन्तर्क्रिया गरौँ। त्यसमा उसको स्वार्थ, उसले गरेको हस्तक्षेप, उसले गरेका सहयोग, सबको व्याख्या गरौँ, खूब राम्ररी इलाबोरेट गरेर व्याख्या गरौँ र हेरौँ कि के छ वास्तवमा भारत नेपालको सम्बन्धको अन्तर्यमा के छ। त्यो व्याख्या भएर अनि त्यसपछि हामी के गरौँला नगरौँला त्यो निश्चित गरोस्। खास गरी सडकमा हुँदा भारत विरोधी नारा लाएर राष्ट्रवादी कहलिने, अनि सत्तामा गएपछि फेरि भारतकै आरती उतार्ने राजनीतिक चरित्रका बीच हामी छौँ नि सर। आरती उतार्ने अथवा घृणा गर्ने अथवा त्यो विरोधी नाराहरू लगाउने, यो सब स्वार्थले अभिभूत कुराहरू हुन् हाम्रो देशको लागि। सिधै कुरा, हरेक मान्छे स्वार्थले अभिभूत भएर आरती उतार्छन् र त्यो के भन्छ प्रार्थना गर्छन्। गुणगान गर्नु, आरती उतार्नु र गाली गर्नु सब स्वार्थले अभिभूत अभिव्यक्तिहरू हुन् म्याक्सिमम। यो खेती नेपालमा कहिलेसम्म चल्छ त? खास गरी राजनीतिमा क्या यो खेती नचलोस् सबले सोच्छन्। त यो खेती कसरी बन्द हुन्छ यसको लागि के कार्यक्रममा आउनु पर्यो, यसको खास विज्ञहरूसँग सोध्नुहोस्। यो हामी जस्तो अहिले हामी एउटा पार्टीको राजनीति गर्ने मान्छे छौँ, हाम्रो सोचको प्युरिफिकेसनको मापदण्ड के त? हामी कति आफ्नो देशको बारेमा सोध्छौँ। म यस्तो भन्दिनँ, तपाईँ हुनसक्छ यो मेरो विवादास्पद कुरा आओस्, तपाईँ सरकारी अफिसहरूमा जानुहोस्, कर्मचारीहरूलाई हेर्नुहोस्, म्याक्सिमम, म सबैलाई फेरि भन्दैन है, मलाई क्षमा गर्नु होला, देश डुबाउनै लागेछ। कहाँबाट पैसा आउँछ देश सोच्ने कुरै छैन। आई वान्ट टु बी क्यानेडियन, अमेरिकन। देशप्रतिको जुन संस्कृतिको, जुन सभ्यताको परम्पराहरू महान हुँदैन नि, त्यो संस्कृति मर्छ, सभ्यता मर्छ। कुनै पनि संस्कृति, कुनै पनि सभ्यता महान परम्पराले स्थापित हुने हो र पुस्तान्तरण हुने हो, अगाडि बढ्ने हो। हाम्रा परम्परा हामी बिर्स्यौँ।
हाम्रा परम्परा, हाम्रा धार्मिक परम्परा, हाम्रा सांस्कृतिक परम्परा, हामीले नेपाली बनेर बस्नु नै छैन। त्यो प्रेम बेपत्ता छ। कुरा बुझ्नुभयो नि? तपाईलाई नेपाली भएर बस्नुमा आत्मसम्मान लाग्छ कि अमेरिकन भएर बस्नमा? तपाईँ आफूलाई यसो टटोल्नुहोस् के भित्र, छाम्नुहोस् त तपाईँको केमा गर्व लाग्छ, अनि प्रश्न उत्तर तपाईँ पाउनुहुन्छ। डाक्टर आभास लाभ जस्ता युवा नेताले त यही स्थितिको अन्त्य गर्ने हो नि त, राजनीति गरेर, होइन र? स्योर। म आउने समयमा म बिहाबारीको लागि थर सोधिन्छ। थरको उपयोगिता, सामाजिक उपयोगिता भनेको म्याक्सिमम आफ्नो बिहाबारीमा छ। म थर छोड्ने अभियान चलाउने कोसिसमा छु। हामी थर छोडौँ। त्यही भएर डाक्टर आभास लाभ। हजुर। त्यस पछाडि के हो थर? केही मतलब छैन। थर छोडौँ, हामी नेपाली भएर बसौँ। यदि मधेसमा छौँ भने मधेसी भएर बसौँ, पहाडमा छौँ भने पहाडी बसौँ। समग्रमा एउटा देशको नेपाली भएर बसौँ। हामी जात, धर्म, भूगोल, रङको कुरा नगरौँ। अनि समग्र एउटा सम्वेत स्वरमा हामी स्वर तयार पारौँ कि कसरी हाम्रो देश बन्छ भनेर। पहिला मान्छेलाई समूहमा ल्याउनु पर्यो। तपाईँ जस्तै सोच्ने मान्छेलाई समूहमा। अब म यहाँ बसेर भन्छु म बहुत पवित्र, प्योर, निस्वार्थ, निष्कलङ्क र जीवन पर्यन्त कुनै पनि स्वार्थमा लाग्ने छैन भने यो कुराहरू बोल्ने विगतदेखि अहिलेसम्म हजारौँ मान्छे पत्याउन छोडेछ। हेर्नुहोस्, मान्छे पत्याउन छोडेछ। देशको अवस्थामा विश्वासको सङ्कट ठुलो छ। मान्छेले, मलाई लाग्छ संसारको सबभन्दा बढी बोलेर, झुटो बोलेर नि मान्छे पत्याएर ठग्ने देश यही होला मलाई लाग्छ। राष्ट्रियताको कुरा गर्छ, आत्मसम्मानको कुरा गर्छ, स्वार्थ पायो भने गुणगान गर्छ, स्वार्थ पाएन भने गाली गर्छ। उसको सबको मूलमा स्वार्थ छ, पैसा छ, पद छ, के भन्छ, पावर छ। यो पायो भने सब चिज पायो। हरेक रातपछि उज्यालो बिहानी पनि त आउँछ, होइन र? आउँछ। आउने जेनेरेसन अब अलिकति सचेत भए जस्तो मलाई लाग्छ। म सानो आशाको झिल्को देखिरहेको छु। जुन बाहिर नगएर देशमा बस्ने निधो गरेका हाम्रा वीर दाजुभाइ छ नि, उनको धमनीमा बगेको रक्त पनि त्यो उबाल ल्याएर उफान मार्न खोजिरहेछ। म हेरिरहेको छु कतै न कतै त्यो गति लिइरहेछ। त्यो स्थिर अवस्थामा बसेर यथास्थ स्थितिमा बस्ने के भन्छ अवस्थामा छैन। तपाईँ विभिन्न ठाउँमा हेर्नुहुन्छ नेताहरूमाथि गरेको दुर्व्यवहारहरू किन भइरहेछ? त्यो नयाँ जेनेरेसनमा एउटा म झिल्को हेरिरहेछु। उसले सब व्याख्या गर्ला को कस्तो छ छैन। मूर्ख मान्छेहरूले राजनीति गरे भने, चरित्रहीन मान्छेहरूले राजनीति गरे भने कस्तो हुन्छ, विगतमा भएको चरित्र अहिलेसम्मको उसको चरित्रको इतिहास के छ, वर्तमान के छ, त्यो हेरेर उसले मान्छे छान्छ। यो देशमा आउने समय यो हामी कुनै बच्चा यदि हिँड्न खोज्छ भने नि उसको सुरुमा त्यो उल्टा पल्टा फेर्छ, त्यसपछि त्यो गुड्न खोज्छ, उसको घुँडा फुट्छ, उसको थुतुनो फुट्छ, तर त्यो प्रगति हो नि। हाम्रो देश पनि प्रगतिको पथमा छ। हेर्नुहोस्, अवस्था परिवर्तनको इतिहास कुनै संसारको कुनै पनि देशमा 50 वर्षभन्दा कम लाग्दैन। सरी, व्यवस्था परिवर्तन गर्नुपर्दा 50 वर्षभन्दा कम लाग्दैन, कहीँको इतिहास छैन। र अवस्था परिवर्तन गर्नु पर्दा नि 100 वर्ष लाग्छ। हेर्नुहोस्, तपाईँ भियतनामको रिभोल्युसन हेर्नुहोस्, अरेन्ज रिभोल्युसन हेर्नुहोस्, के भन्छ चाइनिज रिभोल्युसन्सहरू हेर्नुहोस्। अब नेपाली काङ्ग्रेस 1950मा स्थापित भएको संस्था हो। 50 अहिले कति वर्ष भइसक्यो? 70। राम्ररी उसले आफ्नो आदर्शको हिसाबले, उसले आफ्नो अभिष्टको हिसाबले देशको अवस्था राम्ररी स्थापित गर्न सकेको छैन। अहिले पनि राजा सलबलाउँछन्, अहिले पनि राजाका चिजहरू सलबलाइरहेछ। डेमोक्रेसीमा चाहिँ अहिले पनि खतरा भन्छन्। 50 वर्ष व्यवस्था परिवर्तन कमसेकम लाग्छ, कमसेकम 100 वर्ष अवस्था परिवर्तन गर्न लाग्छ। हाम्रो कन्ट्रीको त आमूल अवस्था नै परिवर्तन गर्ने उद्देश्य छ। र यो विकासको क्रम छ। अहिले घुँडा फुट्छ, थुतुनो फुट्छ, आउने जेनेरेसन आइरहेछ। सावधान भएर बस्न भन्नुहोस् ती सबै स्यालहरूलाई जसले देशलाई आफ्नो स्वार्थलाई प्रथम प्राथमिकतामा राखेर देशलाई केही बुझ्दैन। म मूल विषयमै फर्किन्छु डाक्टर साहब। हजुर, अद्वैत सम्बन्ध छ नेपाल भारत बीच। एकदम हाम्रा सीमाहरू खुल्ला छन्। खुल्ला सीमाले दुई देशमै समस्या ल्याएको छ भनिन्छ। यो व्यवस्थित गर्न के गर्नुपर्छ भन्ने ठान्नुहुन्छ?
हेर्नुस्, सम्बन्धसँग सीमा सरोकार राख्छ। सम्बन्धलाई सीमित गरियो भने सीमा त बिस्तारै आफै सीमित हुँदै जान्छ, बन्द पनि हुन सक्छ। सम्बन्धै बन्द भयो भने सीमा पनि बन्द। सम्बन्ध र सीमा उस्तै उस्तै हो। यो खुला सिमानाले समस्याहरू निम्त्याउँछन्। त्यसको त्यो सामाजिक कानुनी के भन्छ व्यवस्थापनको न समस्या छ। तर सम्बन्ध जुन चिसिरहेछ, जसले गर्दा यी कुराहरू उठिरहेछ, त्यसमा ध्यान दिनुस्। मतलब नेपाल भारत सम्बन्धमा चिसोपन छ अहिले। नेपाली जनताका एउटा समूह छ। अब त्यो समूह को छ त्यो आफै व्याख्या गर्नुस्। जसलाई यो लाग्छ कि नेपालमाथि अनावश्यक भारतले आक्षेप गरिरहेछ, यो सर्वथा झुटो हो। मलाई 10 वटा प्रमाण देखाओस् कि भारतले नेपालसँग के लिन खोजिरहेछ, के हिसाबले सत्ता कब्जा गर्न खोजिरहेछ, जुन अरू मुलुकले हामीसँग गर्न खोजिरहेको छैन। फेरि लास्टको एनेक्सर जोड्नु होला है। अरू मुलुकले हामीसँग व्यवहार नगरेको भारतले हामीसँग के गरिरहेछ र अरू मुलुकले हामीसँग के प्राप्त भइरहेछ, भारतसँग हामीले के प्राप्त भयो। त्यो त मेरो जिज्ञासा अलिक बुझिन सर। सीमा व्यवस्थित कसरी गर्न सकिन्छ भनेको के? त्यो त व्यवस्थापनको कुरो हो नि। सीमाले गर्दा नेपालको के खराब मतलब क्षति भइरहेछ मलाई भन्नुस् त। सीमा के व्यवस्थापन भएको छैन। स्मग्लिङ हुन्छ, चोरी हुन्छ, मान्छेहरू धेरै आउँछन् अनावश्यक। के भन्न के खोज्नु भयो त्यो मलाई भन्नुस् न। सीमा व्यवस्थापन प्रश्नहरू त उठिरहेछन् नि। के प्रश्न छ मलाई त्यो भन्नुस्। सीमा व्यवस्थापनमा के त्रुटिहरू छन्? अनावश्यक मान्छे आएको मलाई हो चाहे नाइ भन्नुस्। अनावश्यक सामान पैठारी भइरहेको, स्मग्लिङ भइरहेको, या चोर डाका भित्रिरहेको, या त्यहाँको संस्कृति गीत सङ्गीत धर्म भित्रिरहेको, या त्यहाँको राजनैतिकको विचार भित्रिरहेको सीमाबाट। यसको मतलब अहिलेको खुला सीमा यो ठिकै छ। यहाँको व्यवस्थापन गर्नु पर्यो। इलिगल चिजहरूलाई व्यवस्थापन गरेर रोक्नु पर्यो। इलिगल गतिविधि हुन दिनु भएन। असामाजिक अराजनीतिक गतिविधि हुन दिनु भएन। यो त प्रशासनको व्यवस्थापनको दोष हो नि। यसमा सम्बन्ध कहीँ प्रभावित गर्दैन यो व्यवस्थापन। हामी इलिगल चिजहरूलाई व्यवस्थापित गरौँ, इम्प्रेसन ठिक राखौँ। त्यो इम्प्रेसन छ नि हामीलाई अवधारणा जुन बिस्तारै डेभलप भएछ त्यो ठिक राख्नु पर्यो। त्यसको लागि राम्रै छानबिन एउटा अनुसन्धान टिम बनाएर, अनुसन्धान प्रहरीको टोली अनुसन्धान खटाएर राम्रै गरौँ। सुस्ताको कुरा होस् अथवा कालापानी लिम्पियाधुराको कुरा होस्, सीमा मिचिएको छ भन्ने भाष्य त नेपालमा बलियो छ। चुच्चे नक्सामा ती भूमि नेपालका, फेरि उपभोग गर्ने भारत भन्ने यथार्थ छ। यस्ता कुराले नि त नेपालीको मन चिसो बनायो होला नि सर। होला, स्योर त्यो बनाउनु पनि पर्ने हो। नेहरूजीको टाइममा भएको राजा महेन्द्र जस्तो भाषा छ नि राष्ट्रवादी नेताले गर्नुभएको सम्झौता हो। त्यो किन भयो होला यसको व्याख्या छ। किन उहाँले गर्नुभयो होला जसलाई अतिक्रमित भूमि भनिन्छ, उनीहरूलाई अतिक्रमण गरे। त्यति बेलाको सम्झौता किन गरिएको थियो? अतिक्रमण गर्नलाई गरिएको थियो कि सौहार्दमा गरिएको थियो? त्यो कुरा अहिलेसम्म पुरा भएन। अब नयाँ डेभलप भएर उनीहरू कब्जा नै गरिसके भएछ। यदि त्यस्तै कुरा छ भने त्यो वार्ता गरियोस्। त्यो वार्तादेखि लिएर अरू सब बाटो खुल्ला छ। हाम्रो भूमि हाम्रै हुनुपर्ने हो। त्यो सम्झौता अहिले भएको होइन। नेपालको संसदमा त्यो भूमि नेपालको नक्सामा पार्न चाहिँ सबै दल एकजुट भए, फेरि भारतसँग कुरा गर्न चाहिँ कोही ठाडो मुन्टो लाउन सक्दैन। किन त? सोच्नुस् किन? चुनावको बेलामा भोटको भाष्य तयार पार्न यस्ता कुरा गरिन्छन्। कट्टर राष्ट्रवादी हो, भारतलाई दियो थ्रेटनिङ, दनक दियो भनेर। त्यसपछि फेरि केही स्वार्थ, फेरि केही लोभ, फेरि केही सत्ताका कुरा आउँछ। त्यो भनिरहनु पर्छ र यो कुरा पुरानो भयो सर। सुरेशरै कुरा पुरानो भयो। यो कुरा सबै नेपालीलाई थाहा छ। कुनै नयाँ कुरा गर्नु पुरानो भयो भनेर यो समस्या चाहिँ कहिलेसम्म थातिरहन्छ होला भने क्या मैले खोजौँ न। हाम्रो पार्टीलाई दिउँ, प्रधानमन्त्री बनाइदिउँ, हामी सल्भ गरिदिन्छौँ भन्दा पत्याउनुहुन्छ? हाम्रो सङ्ख्या कम छ। हामी त अभियानमा लागेको मान्छौँ गणित भन्दा। हाम्रो एउटा डिस्क्रिमिनेसन कसरी, एउटा राष्ट्रिय मूलधारमा कसरी। हाम्रो आन्दोलन राष्ट्रिय आन्दोलन हो नि, राष्ट्रिय अखण्डताको आन्दोलन हो नि। हामी त दाजुभाइ एक भएर बस्न चाहन्छौँ नि। यो नफरतको आन्दोलन होइन, यो त प्रेमको आन्दोलन हो।
प्रेमको इच्छा भएको आन्दोलन हो। हामी हिमाल पहाड तराई मधेस सब एक ढिक्को भएर कसरी बसौँ, हाम्रा कुरा सुन्दैनौ ए दाजु भन्न खोज्या हो आन्दोलनमा। ए दाजु मलाई यो मर्का छ भने यो त हाम्रो प्रेमको आन्दोलन हो। यो अभियान हाम्रो सफल गरेर यो हामी गणिततिर लाग्दैनौँ, यति सङ्ख्या होला हाम्रो यत्रो मन्त्री बन्ला यति हामी, त्यो त अलिकति सरकारमा गएर हाम्रो यो अभियानको रथ चलाउन जुन आर्थिक हामीलाई चाहिँ सहायता होस् अथवा जनताका गुनासोहरू ठिक गर्नलाई हामी एउटा निकाय पाऊँ भन्ने मात्रै हो। हाम्रो अभियान त त्यो राष्ट्रिय अखण्डताकै हो, राष्ट्रिय अक्षुण्णताकै हो, राष्ट्रिय स्वाभिमान सम्मानकै हो। बुझ्नु, हामीले सब नेपाली जनताले लोकतान्त्रिक समाजवादी पार्टीका महात्यागी नेता महन्त ठाकुरको नेतृत्वमा सरकार बनाओस्, हामी गरिदिन्छौँ। त्यो सम्भावना छ? सम्भावना त संसदीय अङ्कगणित नेपालमा हजुरले तपाईले चिताउनु भएको तपाईँको दिमागमा आएका जति कुरा हुन सक्छ नि त्यो सब कुराको सम्भावना जतिखेर पनि छ। नेपालमा तपाईले जति चिज सोच्न सक्नुहुन्छ नि विकल्पहरू सोच्नुहोस् न, के सोच्न सक्नुहुन्छ, त्यो कुनै पनि विकल्प यहाँ सम्भव छ। यहाँको राजनीतिक जुन तरलता छ नि त्यो तरलता कुनै पनि ठोस भाँडोमा गए त्यही आकार लिन व्यग्र छ। कुनै आकारै छैन, निराकार, निरागत आकार यसमा, निराकार ओङ्कार मूलं तुर्यं। सांस्कृतिक र धार्मिक रूपमा हेर्दा नेपाल भारतको सम्बन्ध झन वैभव छ, झन लामो गहिरो छ। नेपालमा धार्मिक पर्यटन अथवा सांस्कृतिक रूपमा भारतबाट हामीले कसरी फाइदा लिने, हामी कसरी धनी हुने क्या? हामी खालि भारतबाट फाइदा किन लिने, हामी पनि फाइदा दिने नि। त्यसको लागि के गर्ने? हामी माग्ने हो र? हामी भारतबाट फाइदा मात्रै नलिने, हामी भारतलाई हाम्रा जवान दिएछौँ उनको सीमा रक्षा गर्न मर्नलाई। हामीले आफ्नो वैदिक ग्रन्थ दिएछौँ, कपिल कणाद जस्ता मुनि दिएछौँ, व्यास जस्ताको के भन्छ सृजना दिएछौँ, कृति दिएछौँ। हामीले उत्तरी पूर्वी मीमांसा दिने गार्गी मैत्रेयी अष्टावक्र जनक याज्ञवल्क जस्ता विद्वान तत्त्ववेत्ता दिएछौँ। हामीले पशुपतिनाथ जस्तो एउटा विग्रह दिएछौँ शिवको। हामीले हिन्दूलाई त्यो परम्परादेखि शिर ठर्याउने एउटा इतिहास दिएछौँ, हामी पनि दिन्छौँ। हामीले दिएको कुरा हामीले किन ठुलो स्वरमा ब्रान्डिङ गर्न सकेनौँ त? अब ब्रान्डिङ गर्ने नगर्ने सन्दर्भै त्यति बेला थिएन, अब आइरहेछ त्यो कुरा। हामी लिने दिने कुरा भन्दा पनि नि हाम्रो यो भौगोलिक विशेषता हो, भौगोलिक विशिष्टता हो जसले गर्दा सीमाको यो रूपरेखा छ। हामी बोलेर सोचेर कल्पना गरेर कपोल कल्पित कुरा गरेर हुँदैन। हाम्रो भौगोलिक स्पेसलाइजेसन त्यही हो, स्पेसियालिटी हो, त्यो पनि ES वाला स्पेसियालिटी, नट S वाला। विशेष विशिष्टता हो यो सम्बन्धको, त्यसैले सीमा यो आकार प्रकार छ। त्यही भएर यहाँका मान्छे म तपाईँ सबैको यो सम्बन्ध छ। र वैवनस्ता पनि बुद्धिज्ममा भन्छ प्रतित्व समुत्पाद, अभिधम्ममा भगवान बुद्धको एउटा मनोविज्ञान छ। हामी जस्तो जस्तो सोच्छौँ नि त्यसको समुत्पाद पनि त्यस्तै हुँदै आउँछ। त्यो बिस्तारै भएर यस्तो अहिले अलिकति चिसो, अलिकति पुरानो के भन्छ पौराणिक सम्बन्ध जस्तो लाग्दैन, तर हुने त्यही हो सर। मूलतः 63 सालको परिवर्तनपछि देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएपछि नेपाल भारत सम्बन्ध कति सही गतिमा कसिलो हुँदै गएको ठान्नुहुन्छ? 1950 31 जुलाईको बिचमा नेपाल भारत बीच भएको सम्झौता एकचोटि पढ्नुपर्छ हरेक नागरिकले। 1950 31 जुलाई यो सम्झौता पढेपछि हाम्रो स्वत्व हामीले थाहा हुन्छ, निजत्व थाहा हुन्छ कि हामी कस्ता थियौँ, कस्ता हुनुपर्ने हो, के हुँदैन। भएछौँ के त हाम्रा दर्शकलाई भनिदिनुहोस् न, सबै दर्शकले त त्यो सम्झौता पढेर बस्ने नपाउला नि फुर्सद। नेपाल भारत एक अर्कोको स्वायत्तता, स्वाधीनता, सम्प्रभुतामाथि को रक्षा गर्नेछ। नेपाल भारत स्थायी रूपले मित्र हुनेछ, कुनै पनि सीमा बााउन्ड्री हुने छैन, भिजा पासपोर्ट लाग्ने छैन, भाषा संस्कृति धर्म आदिको आदान प्रदान हुन्छ, व्यापार निष्ठा बदलिन सक्छ परिवेशले गर्दा, तर त्यो सम्झौता द्विपक्षीय स्वार्थमा निहित हुनेछ आदि इत्यादि छ। त्यो कति बराबर राम्रो सम्झौता छ हेर्नुहोस्। त्यसको अहिले परिमार्जन अझ विकास गर्ने बेला भएको हो कि?
पहिला हामी के खोज्छौँ नि त्यो क्लियर हुनु पर्यो। हामी भारतसँग आखिर खोजी के रहेछ त्यो क्लियर हुनु पर्यो नि त। हामी सम्बन्ध राख्न चाहन्छौँ कि चाहँदैनौँ, चाहँदैनौँ भने किन, चाहन्छौँ भने किन। यो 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 अन्तर्क्रिया कहिले गर्ने हामी? एउटा पार्टी उता सहयोग गर्ने, उता एउटा पार्टी उताको एजेन्सी काम गर्ने, एउटा पार्टी उता विरोध गर्ने, एउटा सब सहयोग गर्ने, घरि त्यही पार्टी सहयोग गरेको पार्टी विरोध गर्ने, फेरि विरोध गरेको पार्टी सहयोग गर्ने। हाम्रो रूपरेखामा तपाईँले आपत्ति छैन? राष्ट्रिय एकमत कहिले बनाउने छैन। दुनियाँको हरेक कन्ट्रीको फरेन पोलिसी सिङ्गल हुन्छ। देशलाई टाउकोमा राखेर सोच्छ, थाप्नोमा राखेर भगवान ठानेर। हाम्रो आफ्नै जुन कुरा छ त्यसमाथि हजुरलाई तपाईँले आपत्ति छ कि छैन भन्नुहोस् त। कुनै हाम्रो नेपाली दाजुभाइले आपत्ति छैन। हाम्रो आफ्नै जुन चर्या छ, काम क्रिया, कहिले विरोध गरिदिने, कहिले गुणगान गरिदिने, कहिले गुणगान गरेको मान्छे विरोध गरिदिने। हामी आफै स्टेबल छौँ र कुन कुन कारणले के कारणले हामी कस्तो सम्बन्ध राख्न खोज्छौँ त्यो क्लियर गर्नु पर्यो। परराष्ट्र मन्त्रालयको उसमा के भन्छ एउटा तत्वावधानमा एउटा कमिटी गठन गरोस्, क्लियर गरेर हिँड्नुहोस् न, फाइल क्लोज गरेर, होइन र? अहिलेको सरकार खास गरी प्रधानमन्त्री प्रचण्डको कार्यकालमा, 1 वर्ष कार्यकालमा चाहिँ दुई देशको बिचको सम्बन्धलाई उहाँले सही ट्र्याकमा लान कतिको मेहनत गरेर देख्नुहुन्छ यहाँले? गर्नुहुन्छ। म एकदम आशावान छु। उहाँको प्रयास सराहनीय छ र प्रयास हुनु पनि पर्छ। आखिरमा सम्बन्ध कहीँ पनि होस् राम्रै सम्बन्ध बनाउन आदर्श कुरो हो। हामीलाई दुश्मनी गरेर कोहीसँग पनि अथवा नराम्रो बनाएर फाइदा छैन। उहाँको श्लाघनीय छ, सराहनीय प्रयास छ र मलाई आशा छ कि उहाँले भविष्यमा पनि राम्रै प्रयासहरू गर्नुहुन्छ। दुई देशबीच इपिजीको प्रतिवेदन दुवै देशका सरकारले बुझ्ने र कार्यान्वयनमा लाने कुरा त अड्किया छ नि सर, यो किन होला? अब यहाँ सब चिज अड्किन्छ। एमसिसी पनि एक हदसम्म अड्केछ, बिआरआई पनि अड्किया छ, यो भारतसँग भएका धेरै सम्झौताहरू पनि अड्किएका छन्। 12 बुन्दे 22 बुन्दे पनि अड्किएको छन्। मधेससँग भएका सम्झौता पनि अड्किएको छ। देशमा गति छैन, त्यही त म भन्न खोज्छु। कुन सम्झौता कार्यान्वयन भएछ? अनेक कारण छ, अनेक मुन्डले अनेक सोच्छ र गर्न भ्याउन सक्ने सामर्थ्य राख्छ। यहाँ शक्ति सन्तुलन यति छ नि, हरेकसँग शक्ति छ। एउटालाई गर्न खोज्दा अर्कोले तान्न सक्ने सामर्थ्य छ यो कन्ट्रीमा। सब चिज अड्किया छ। त्यो सब पोलिसी त क्लियर भएन सूर्यजी। पोलिसी क्लियर नहुनु नै हाम्रो समस्या हो। मूल समस्या त्यही हो। कहिले शिक्षामा कुरा यहाँ हुँदैन, परराष्ट्र नीतिमा कुरा हुँदैन, के विदेश नीति के हुनु पर्यो कुन कन्ट्रीको बारेमा। अहिले विदेश पलायन भइरहेछन् हाम्रा श्रमिकहरू, त्यसको बारेमा स्पष्ट नीति तयार भएको छैन। हामी त पोलिसी त बनाउनु पर्यो नि। 2028 सालको त्यो नयाँ शिक्षा योजनाको पछि कति परिमार्जन शिक्षा भएछ भन्नुहोस् न। त्यसमा कहिले धेरै कुराहरू गरे। अहिले एसई हटाउने कुरा गर्नुभयो, त्यो के भन्छ त्यसमा पनि अलिकति विवाद भएर त्यो रोकियो। पछिल्लो समयको कुरा गरौँ सर। नेपालस्थित भारतीय राजदूतावासले 20 करोडसम्मका परियोजनाहरू सिधै आफूले दिन सक्ने भन्ने जुन सम्झौता भयो त्यसको अलि आलोचना भएको छ। यस्तो किन हुन्छ? किन आलोचना भयो? लिन सक्ने कुरा भए पो आलोचना हुनु पर्थ्यो। दिन सक्ने कुरामा के को आलोचना छ? आफ्नो शौर्य पुरुषार्थ सामर्थ्यमाथि हामीलाई शङ्का छ र? कसैले दिएर हामीसँग केही छिनिहाल्छ र? त्यो त आफूमाथि नै शङ्का गर्नुभयो। भनेको जसले विरोध गरे ती आफैले आफैलाई शङ्का गरे हो। शङ्का गर्नु हो कि होइन भन्नुहोस् न। यो शङ्काको रोग हामीलाई कहिलेसम्म लाग्छ त? त्यही पोलिसी बनुन् के, सब स्तरको पोलिसी निर्माण गर्ने। यहाँको अब त म आलोचना गर्दिनँ, नीति योजना आयोगदेखि लिएर जे काम गर्छ त्यसको ठोस पोलिसी भएन के। अहिले त अब संविधान नै गडबड छ भनेर त आवाज उठिरहेछ, स्वरहरू बनाउने शक्तिहरू नै त्यसको आलोचना गरिरहेछन्। यस्तो अवस्था छ देशको। प्रकृतिले ईश्वरले रचना गरेको नेपाल भारत सम्बन्ध होइन सर। भारत त्यति धेरै उचाइमा विकासमा पुग्ने, नेपाल चाहिँ अलिक पछि पर्ने। भारतले नेपाललाई सँगसँगै विकासमा हात डोर्याएर तानेर माथि उचाल्न नचाहेको हो कि? त्योमा भारतले जानुन्। तपाईँको नजरमा? मेरो नजरमा हामी नेपालीहरू नि बहुत शङ्का उपशङ्कामा छौँ। हेर्नुहोस्, भारतको हात थाम्न नि, हात समात्न हामी डराउँछौँ। पूर्ण रूपले ढुक्क भएर हाम्रो पुरा एक ढिक्को भएर नेपाल अहिलेको समयमा अलि हिचकिचाइरहेछ। त्यसको कारण के छ त मैले पनि पत्तै लगाउनुपर्छ। अनुसन्धानमै छु म अहिले पनि।
भनेको एक खालको बुझाइ चाहिँ के छ भने सर, भारतले चाहिँ आफू ठुल्दाइको रूपमा रहेर नेपाललाई चाहिँ अगाडि पनि बढ्न नदिने, अरूतिर नि ढल्किन नदिने नीति लिन्छ, विकास परियोजनाहरू पनि होल्ड गर्छ, समयमा निर्माण गरिदिँदैन भन्ने खालको आलोचना हुन्छ। यो किन हो? यसका आधारहरू होला नि थुप्रै, जसले यो लाग्यो होला। थुप्रै आधारहरू विगतमा होला कि भारतको कुनै कुनै कामले गर्दा यस्तो लाग्न सक्छ होला। त्यसको व्याख्या होस् न त। म त चाहन्छु नि व्याख्या होस् न, त्यस्तै छ भने छोडौँ न त, हामी अर्को पोलिसी लिउँ न त, हामी अर्कै एउटा पोलिसी लिउँ न राम्रो। त्यो त म तयार छु नि। म कहाँ आफ्नो कन्ट्री, म यस देशको गुलाम हो, म यस देशको छोरा हो, यस मृत्तिका यस माटोको म बच्चा हो। मलाई त राष्ट्र सर्वोपरि छ नि। त्यस्तै छ भने त गरौँ, यसलाई क्ल्यारिफाई गरेर एउटा कमिटी बनाउन। म त्यही भनिरहेछु नि, पोलिसी बनाउन। खोइ दलहरू एक भएको, एउटा दल आउँदा अर्को भन्छ उता रिसाउँछ, अर्को फेरिलाई बोलाउँदा भन्छ उता फेरि सताबाट खुस्का होला। यसो गरेर हुन्छ सर? बसौँ न, गरौँ न। त्यस्तै छ भने सोचौँ, एउटा सोच बनाऊ, एउटा पोलिसी बनाऊ, अनि त्यसअनुसार योजना बनाऊ न त। यो ठुल दलहरू काम होइन र, यो सत्तामा बसे होइन। तपाईँ एकजना पढे लेखेको डाक्टर साहब मान्छे होइन। भारतले चाहिँ नेपालप्रति खास गरी मोदीको कार्यकाल, दुई कार्यकाल यता चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ? म त मोदीजीलाई नेपालप्रति त्यति जस्तो सकारात्मकै देख्छु। कुनै नकारात्मक कुनै पनि चिज यस्तो नराम्रो म देखिरहेको छैन। 2-3 पटक आउनुभयो, जनकपुर पनि तराईतिर जानुभयो, लुम्बिनीतिर जानुभयो, काठमाडौँ यता पनि आउनुभयो। उहाँ बोलाउनु पनि हुन्छ। उहाँको अब अभिष्ट मनमा, उहाँको अन्तर्यमा के छ, त्यो त त्यसको लागि त एउटा ज्योतिषी तान्त्रिक हुनुपर्ने हो। उहाँको गराइले केही त्यस्तो नराम्रो स्पष्ट भइरहेको छैन। मोदीको जुन सकारात्मक सदिक्षा छ नेपालप्रति, त्यसलाई हामीले आफ्नो पोल्टोमा पार्न सक्यौँ कि सकेनौँ त? हाम्रा सरकारहरूले सके कि सकेनन्? ती पात्रहरूसँग सोध्नुहोस्। यो 20 करोड कहाँ, 100 करोड जानकी मन्दिरलाई दिएको पैसा कहाँ छ? घोषणा भएको त्यो किन आएन भने किन आएन? यो 20 करोडको किन उपयोग गर्न चाहँदैनन्? अरे भएको चालु बजेट त खर्च गर्न सकिरहेको छैन। चालु पुँजी हुन्छ नि मन्त्रालयहरूको, त्यो त खर्च नगर्ने मान्छे 100 करोड 20 करोड कहाँ? त्यो 100 करोड किन आएन त जानकीको? सोध्नुहोस् न। हामी त थिएन, जतिको मान्छेलाई थाहा होला हाम्रा दर्शकलाई सेयर गरिदिनुहोस् न। त्यो किन यस्तो त्यो लामो प्रोसेस, पैसा ल्याउन पनि परराष्ट्र थ्रु, एम्बेसी थ्रु अनि आदि इत्यादि कुरा। भनेको हाम्रो प्रशासनिक झन्झटिलो संयन्त्रले अथवा त्यो के नियत थियो, लुछालुछको प्रवृत्ति पनि भित्रभित्र हुन सक्छ। आगामी दिनमा मेरो मार्फत खर्च होस्, मेरो कस्टडीमा आओस्, यस्ता कुराहरू मेरो मुठीमा आओस्, म मान्छे हुन पाऊँ। हजुर हो, त्यही कुरो। आगामी दिनमा चाहिँ जनस्तरको सम्बन्ध, राज्य स्तरको सम्बन्ध कसरी जाने? अब काठमाडौँबाट बसेर दुईटा चिज बुझ्नुपर्छ हामीलाई। हामी बराबर एउटा पिलर यताबाट उताबाट यता भए पनि बराबर विरोध गरेर मारकाट गर्छौँ हामी तराईको मान्छे। र हाम्रो सम्बन्ध पनि छोरी बेटी रोटीको पनि छ। हाम्रो बिहाबारी मेरै मामुली भारतमा छ। मेरी आमा भारतीय चेली हुन्। मेरा बहिनी दिदीबहिनी फुपूहरूको सबको बिहा उता भएछ। मेरा फुपाजीहरू हुनुहुन्छ। त्यो दुईटै कुरा छ। हेर्नुहोस्, त्यो जुन तारतम्य छ नि, सुर र ताल, सीमा यताबाट यता आयो भने मार्केट पनि गर्छौँ र सम्बन्ध पनि उस्तै छ। यो सम्बन्ध एकचोटि हेर्नु पर्यो नि किन यस्तो छ सम्पूर्ण नेपाललाई। हामीलाई त केही अहिलेसम्म जनकपुरमा त के भन्छ सिराहामा त राजपिलर होला, यताउति पिलर भएको त्यो त राजनैतिकहरू गरोस् न, त्यसमा त हामी उनीहरूभन्दा लडिरहेछौँ, मर्छौँ। उनीहरूले त भन्दा हामी त्यहाँ तराईको मान्छेहरू बढी लड्छौँ, मर्छौँ अलिकति पनि यताउति भयो भने। तर हामीलाई हाम्रो सम्बन्ध त उस्तै छ, किन छ र? त्यो सम्बन्ध बाँकी नेपालीहरूसँग किन हुन सक्दैन? त्यो व्याख्या हुनु परेन। कसरी त्यो सम्बन्धलाई बाँकी नेपालीसँग जोड्ने त? यहाँहरूको पनि त केही भूमिका हुन्छ होला। त्यो छ, भूमिका गरिरहेछौँ र गर्नु पनि पर्छ। त्यो अनावश्यक दुश्मनी अथवा अनावश्यक त्यसो वैमनस्यता, कटुता
कुनै पनि राष्ट्रसँग म भारतमुखी मात्रै होइन, म चाइनाको पनि प्रशंसा गर्छु उसले मद्दत गरेकोमा, अमेरिकाको पनि गर्छु, कुनै पनि राष्ट्रको। हाम्रो राष्ट्रमाथि आँखा औँला उठाउने कुनै पनि राष्ट्रको म प्रशंसा गर्दिनँ, त्यो राष्ट्र मेरो सबभन्दा ठुलो दुश्मन हुन्छ। यो के भन्छ अनुहारवाला मान्छे पक्का उताको हिमायतीहरूलाई भनेर कुनै हाम्रो दाजुभाइले नसोचोस्। म पक्का कट्टर नेपाली छु। आफ्नो नेपालीपन, आफ्नो नेपाली भूमिको 1 इन्च पनि कसैले यताउति सोच्यो भने म त्यसको के भन्छ विरोध गर्छु। म त्यहाँ अड्छु, म त्यहाँ लड्छु, जे गर्नुपर्छ गर्छु। तर अनावश्यक बिना मतलबको 20 करोड दियो त किन दियो? उताले मानौ न अमेरिकाले चाहिँ यति करोड एमसीसी माथि कम लफडाउँछ। यहाँ हेर्नु न, कसैले कोही दिन आयो भने 1 अर्ब पैसा दिएर किन दिन आयो? यो त आफ्नो कमजोरी, एउटा हिनताबोध हो कि होइन भन्नुहोस् न। यो हिनताबोधको अन्त्य कसरी गर्ने त डाक्टर साहब? यो हिनताबोधको यसरी, यो त 1 च्याप्टरको कुरा होइन, एउटा ठुलो च्याप्टरको त्यो अन्तर्क्रियाहरू हुनु पर्यो, पोलिसीहरू बन्नु पर्यो, व्याख्याहरू हुनु पर्यो कि आखिर के कहाँ ल्याकिङ छ छैन। र सम्वेद स्वर त विदेशको बारेमा एउटा आउनु पर्यो सर। हरेक पोलिटिकल पार्टिज, त्यो जनसाधारणका विज्ञ विद्वानहरू, नेपालीका असली नेपालीका छोराछोरीले व्याख्या गर्नु पर्यो कि के छ किन छैन, पोलिसीहरू बनाउनु पर्यो, त्यो बसेर त्यसमा काम हुनु पर्यो। नागरिकहरूमा आएको पछिल्लो चेतना, अब प्रविधिले ल्याएको विकास, यी सबै कुरालाई परिवर्तित पछिल्लो परिस्थितिमा समाज, नागरिक समाज, राजनीतिक दल सबैलाई हेर्दाखेरि आउँदा दिनहरू दुई देशका सम्बन्ध अझ मजबुत, अझ कसिलो, अझ विश्वासिलो, परस्पर हितमा केन्द्रित बनाउन सम्भव छ भन्ने लाग्छ यहाँले? लाग्छ एकदम। हाम्रो नियति नै त्यही हो म भन्छु। हाम्रो भूगोल, हाम्रो अवस्था, हाम्रो अवस्थिति, हाम्रो स्थिति सबले उतै त्यही इङ्गित गरिरहेछ कि हाम्रो सम्बन्ध राम्रो हुन्छ, हुनै पर्ने हो, गर्नै पर्ने हो। यो बाध्यता भन्दिनँ, तर अनावश्यक जबसम्म उसले हामीले धेरै उतातिरबाट कुनै धेरै आक्षेप, धेरै नराम्रो कुरा नआओस् हाम्रो कन्ट्रीको लागि, हामीले गर्नै पर्ने राम्रो हो हाम्रो लागि। आफू भलो त जगत भलो। जगत भलो। आफै सक्षम हुने नेतृत्व पनि यहाँ विकास होला भन्ने आश गर्न सकिन्छ। सक्षम छौँ हामी त। तपाईँले किन लाग्दैन? हामीसँग आर्म कम छ, हतियार कम छ, सेना कम छ, अथवा हामीसँग पैसा कम छ भन्ने बित्तिकै संसारमा अब त्यो चल्दैन कहीँ पनि। त्यो क्रिमिया बन्न, अब नेपालको सम्भव छ, क्रिमियाको पनि एउटा ट्रिटीको हिस्ट्री थियो, युक्रेन क्रिमियाको। आम जनस्तरमा देशको, नेपालको परराष्ट्र नीति यो हिसाबले अगाडि लानुपर्छ भनेर गाइडलाइनको रूपमा लोकसभाले केही नीति अगाडि सार्दैछ? अहिले हामीले केही नीति बनाउन सकेका छैनौँ, तर हामी अग्रसर छौँ। हाम्रो 4वटा समिति बनेछ। राजनीतिक कार्यदिशा सम्बन्धी समिति, विधान संशोधन सम्बन्धी समिति, सङ्गठन सम्बन्धी समिति र आन्तरिक विभागहरू समिति। यो 4वटामा हामी द्रुत गतिले काम गरिरहेछौँ। राजनीतिक कार्यदिशामा यो कुराहरू पनि आउँछ। डाक्टर साहब, यहाँको अमूल्य विचार अनि समयका लागि हृदयदेखि आभारी छौँ। धन्यवाद सूर्यजी। तपाईँको र तपाईँको यस लोकप्रिय र निष्पक्ष मिडियालाई मेरो तर्फबाट धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर आभास लाभ। पदीय हिसाबले उहाँ लोकतान्त्रिक समाजवादी पार्टीका नेता, प्रवक्ता हुनुहुन्छ। तर उहाँलाई हामीले एक विज्ञका रूपमा, जसले नेपाल भारत सम्बन्धलाई ग्राउन्डदेखि नीतिगत तहसम्म बुझ्नु भएको छ, उहाँका अनुभवहरू समेट्यौँ। उहाँका अनुभव, विचार र विश्लेषणहरू यहाँहरूलाई कस्तो लाग्यो? हामी खास गरी नेपाल भारत सम्बन्धलाई परिवर्तित परिवेशमा कसरी नयाँ उचाइमा लान सकिन्छ भन्ने विषयमा निरन्तर बहसको सुरुवात गरिरहेका छौँ। यसै क्रममा उहाँले आफ्ना विचारहरू राख्नु भएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजका लागि नेपाल भारत सम्बन्ध विशेष कुराकानी यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।